वेलकम टू NEB रिसोर्स यूट्यूब च्यानल। आज हामीहरूले क्लास 12 म्याथमेटिक्सको 2 to 3 और 3 to 4 मार्क्समा आउन सक्ने एल'होस्पिटल रुल नामक एउटा सर्ट टपिक्सको बारेमा डिस्कस गर्न जाँदैछौँ। यो भने एकदम सजिलो टपिक हो जो हामीहरूले इक्जाममा पनि एकदम इजी रूपमा सल्भ गर्न सक्छौँ। यसको लागि थोरै कन्सेप्टको जरुरी छ। सो सुरुमा हामीहरूले बुझ्नु पर्ने हुन्छ कि इन्डिटर्मिनेट फर्म भने के हो। इन्डिटर्मिनेट फर्म भने के हो भन्दा एउटा त्यस्तो एक्सप्रेसन हो जसले म्याथमेटिकल और न्यूमेरिकल कुनै पनि मिनिङ दिँदैन, त्यसलाई नै हामीहरू इन्डिटर्मिनेट फर्म भनिन्छ। द भेरियस इन्डिटर्मिनेट फर्म्स आर 0/0, इन्फिनिटी/इन्फिनिटी, इन्फिनिटी टू इन्फिनिटी, 0 into इन्फिनिटी, इन्फिनिटी टू द पावर 0, 0 को पावर 0, 1 को पावर इन्फिनिटी, एसेक्ट्रा एसेक्ट्रा। यस्तो छ भने हामीहरूले यसलाई इन्डिटर्मिनेट फर्म भनिन्छ। एल'होस्पिटल रुल कस्तो कन्डिसनमा लगाइन्छ भन्दाखेरि दिएको गिभन एक्सप्रेसन चाहिँ इन्डिटर्मिनेट फर्ममा छ भने त्यति बेला एल'होस्पिटल रुलको प्रयोग गरिन्छ। एल'होस्पिटल रुल लगाउने कसरी भन्दा त्यसको डेरिभेटिभ गरेर दिएको एक्सप्रेसनको डेरिभेटिभ गर्यौँ भने त्यसमा एल'होस्पिटल रुल लाग्यो। जस्तै अब हामीहरू केही क्वेसनहरू गर्नतर्फ जाँदैछौँ। यति गरेपछि तपाईहरुलाई अरु कतै दायाँ बायाँ केही हेर्न पर्ने अथवा गर्न पर्ने केही आवश्यकता नै पर्दैन। लसो लिमिट x टेन्ड्स टु 4 x स्क्वायर माइनस 16/x माइनस 4। अब यस क्वेसनमा x को भ्यालु 4 राख्ने क्रममा 4 स्क्वायर माइनस 16/4 माइनस 4 भनेको यो के फर्ममा छ भन्दाखेरि 0/0 फर्म। यो भने के हो भन्दा इन्डिटर्मिनेट फर्म हो। अब यसमा एल'होस्पिटल रुल लगाउने। एल'होस्पिटल रुल भनेको माथि र तल दुईटैको डेरिभेटिभ गरेर आउँछ। अब लिमिट x टेन्ड्स टु 4 x स्क्वायर माइनस 16, x स्क्वायरको डेरिभेटिभ के हो भन्दा यसमा x पावर n को टर्ममा छ। डेरिभेटिभ अफ x पावर n भने n x पावर n माइनस 1। x स्क्वायर छ भनेपछि d/dx अफ x स्क्वायर भनेको 2x को पावर 2 माइनस 1 भनेको 2x को पावर 1, यो भनेको 2x। सो x स्क्वायर को 2x अनि कुनै पनि कन्स्ट्यान्ट टर्म छ भने त्यसको डेरिभेटिभ 0 अनि x को डेरिभेटिभ कति हुन्छ भन्दा यस्तै गरेर 1 अनि 4 को 0। यो कसरी भयो भन्दा बाइ एल'होस्पिटल रुल इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 4 2x/1। अब यसमा 4 लिमिटिङ भ्यालु राख्ने क्रममा यसमा चाहिँ कुनै पनि इन्डिटर्मिनेट फर्म नआउने कारणले गर्दा हामीहरू 4 को भ्यालु यसमा लगेर पुट गर्न सक्छौँ। इज इक्वल्स टु 2 into 4/1 इज इक्वल्स टु 4 2 जा 8 विच इज द रिक्वायर्ड एन्सर। अब त्यसै गरी अर्को क्वेसनतर्फ जाँदैछौँ। क्वेसन नम्बर 2 मा गर्दैछौँ कि लिमिट x टेन्ड्स टु 0 x e को पावर x माइनस ln x प्लस 1 अपन x स्क्वायर। यसको लागि चाहिँ यो पनि के फर्ममा छ भन्दा 0 भ्यालु पुट गर्ने क्रममा 0/0 फर्म नै रहेको छ। यसलाई अब लिमिट x टेन्ड्स टु 0 यसको डेरिभेटिभ x e को पावर x को डेरिभेटिभ के हुन्छ भन्दा यो चाहिँ d/dx uv को फर्ममा रहेको छ। यसको लागि du dv/dx प्लस v du/dx त्यही फर्मुला यसमा लगाउने। x e को पावर x भनेपछि x d/dx अफ e को पावर x प्लस e को पावर x d/dx अफ x माइनस यसमा पनि यो ln x प्लस 1 हामीहरूलाई थाहा छ कि d/dx अफ ln x भनेको 1/x हो। सो ln x प्लस 1 को लागि चाहिँ सुरुमा d/dx प्लस 1 अफ ln x प्लस 1 इन्टु d/dx अफ x प्लस 1 गरेपछि
यसबाट अनि x स्क्वायर को 2x यो भनेको बाई ब्रैकेटमा बाई एल हस्पिटल रुल इज इक्वल्स टू लिमिट x टेन्स टू 0 यो भनेको x यो डेरिभेटिभ अफ e को पावर x भनेको e को पावर x प्लस e को पावर x को e को पावर x को डेरिभेटिभ 1 माइनस ln x को डेरिभेटिभ 1 बाई x सो 1 बाई x प्लस 1 इन्टु x को डेरिभेटिभ 1 अनि यसको 0 प्लस 0 अपन 2x इज इक्वल्स टू लिमिट x टेन्स टू 0 x e to the power x plus e to the power x minus 1 by x plus 1 whole by 2x ल अब हेरौं यसमा 0 राख्दा अझै पनि इन्डिटरमिनेट फर्ममा छ 0/0 फर्ममा छ अगेन एप्लाइङ द एल हस्पिटल रुल त्यसको लागि फेरि डेरिभेटिभ गर्ने लिमिट x टेन्स टू 0 यसको डेरिभेटिभ चाहिँ x अघि नै निकालेको यसैबाट यो नै सार्दा हुन्छ x e को पावर x प्लस e को पावर x इन्टु 1 प्लस e को पावर x को डेरिभेटिभ e को पावर x माइनस अब यसलाई चाहिँ डेरिभेटिभ गर्नको लागि सुरुमा यसको चाहिँ माथि हुन्छ 1 बाई x प्लस 1 को डेरिभेटिभ गर्नको लागि सुरुमा x प्लस 1 को पावरमा माइनस 1 गर्ने त्यसपछि चाहिँ x पावर n को रूपमा गयो माइनस 1 x प्लस 1 को पावर माइनस 1 यो भनेको माइनस x प्लस 1 को पावर माइनस 2 यो भनेको माइनस 1 बाई x प्लस 1 को होल स्क्वायर अब माइनस त्यही यहाँ ल्याएर राख्ने माइनस 1 बाई x प्लस 1 को होल स्क्वायर अपन 2x को डेरिभेटिभ 2 यो भनेको एल हस्पिटल रुलबाट आएको भयो त्यसपछि लिमिट x टेन्स टू 0 x e टू द पावर x प्लस e को पावर x प्लस e को पावर x प्लस माइनस माइनस प्लस 1 बाई x प्लस 1 को होल स्क्वायर बाई 2 अब हेरौँ यसमा 0 लिमिटिङ भ्यालु राख्ने क्रममा यसमा इन्डिटरमिनेट फर्ममा आउँदैन यसबेला हामीहरूले अब 0 को भ्यालु सिधै राख्न सक्छौं इज इक्वल्स टू x को ठाउँमा 0 इन्टु e टू द पावर 0 प्लस e टू द पावर 0 प्लस e टू द पावर 0 प्लस 1 बाई 0 प्लस 1 को होल स्क्वायर होल अपन 2 इज इक्वल्स टू e टू द पावर 0 भनेको 1 प्लस 0 यो 0 भयो 0 इन्टु e टू द पावर 0 1 भनेको 1 प्लस फेरि 1 प्लस 1 बाई 1 हुन्छ फेरि 1 अपन 2 इज इक्वल्स टू 3/2 यो नै हाम्रो एन्सर हुन्छ यो एकदम सजिलो छ त्यसपछि अब अर्को क्वेशनमा 3 मा आउँछ लिमिट x टेन्स टू 0 1 बाई x माइनस 1 बाई sin x यो चाहिँ के फर्ममा छ भन्दा 1 बाई 0 माइनस 1 बाई sin 0 भनेको 0 1 बाई 0 माइनस 1 बाई 0 भनेको इन्फिनिटी माइनस इन्फिनिटी त्यो भनेको नि इन्डिटरमिनेट फर्म हो कस्तो फर्ममा छ भन्दा फर्म इन्फिनिटी माइनस इन्फिनिटी इन्डिटरमिनेट फर्म अब यसमा पनि त्यही डेरिभेटिभ निकाल्ने सुरुमा यो क्रस मल्टिप्लाई गर्ने अनि त्यसपछि लिमिट x टेन्स टू 0 sin x माइनस x अपन x इन्टु sin x अब यसबाट अघि इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा थियो भने अहिले 0/0 फर्ममा आयो अब एल हस्पिटल रुलमा लाने को लागि डेरिभेटिभ गर्ने लिमिट x टेन्स टू 0 sin x को डेरिभेटिभ cos x माइनस x को 1 अपन यो ub को फर्मुलामा लाने x dy dx अफ sin x
plus sin x dy dx of x is equals to limit x tends to 0 यो भनेको बाई एल हस्पिटल रुल cos x minus 1 upon x sin x को डेरिभेटिभ cos x plus sin x x को 1 is equals to limit x tends to 0 अब cos x minus 1 upon x cos x plus sin x भयो यो पनि 0 राख्ने क्रममा फेरि 0 नै जान्छ त्यसकारणले गर्दा फेरि यसको पनि डेरिभेटिभ गर्ने पर्छ हामीहरु लिमिट x टेन्ड्स टु 0 cos x को डेरिभेटिभ माइनस sin x माइनस 1 को कन्स्ट्यान्ट को 0 अपन x cos x यो पनि युबी फर्ममा x dy dx of cos x plus cos x dy dx of x plus sin x को डेरिभेटिभ cos x कसरी भयो भन्दा बाई एल हस्पिटल रुल is equals to limit x tends to 0 minus sin x upon x cos x भनेको minus sin x plus cos x x को 1 plus cos x is equals to limit x tends to 0 minus sin x upon minus x sin x plus 2 cos x यसले मल्टिप्लाई गर्दा cos x भयो अनि cos x plus cos x गर्दा 2 cos x अब यसमा लिमिटिङ भ्यालु x को 0 राख्ने क्रममा 0/0 फर्ममा आउन्न अथवा कुनै पनि इन्डिटरमिनेट फर्ममा आउँदैन त्यसकारणले गर्दा हामीहरु लिमिटिङ भ्यालु सजिलै राख्न सक्छौं इक्वल्स टु लिमिट माइनस sin 0 बाई minus x sin 0 plus 2 cos 0 is equals to sin 0 भनेको 0 बाई sin 0 भनेको 0 यसले यसलाई गर्दा 0 भयो plus cos 0 भनेको 2 into 1 0 बाई अब जति भयो नि 0 नै भयो यसमा केही पनि छैन बस यसमा यो युबी फर्ममा लगेको कुराहरु हल्का हल्का बुझ्न पर्ने हुन्छ 2-3 पटक हेर्नुभयो भने हजुरहरुले सजिलै नै बुझ्न सक्नुहुनेछ अब अर्को क्वेशन अब एउटा क्वेशन गरौँ अर्को छ लिमिट x tends to 0 e to the power x plus e to the power minus x minus 2 cos x by sin square x यो भनेको कुन फर्ममा छ भन्दा cos 1 plus 1 minus 2 into cos x मा 0 गर्दा यो पनि 0/0 फर्ममै हो सो इज इक्वल्स टु यसमा पनि एल हस्पिटल लाउनको लागि डेरिभेटिभ गर्ने e to the power x को e to the power x e to the power minus x को plus e to the power x into minus 1 minus 2 cos x को minus sin x by sin square x को डेरिभेटिभ d यसलाई d by सुरुमा dy dx of sin square x भनेको सुरुमा d by d sin x of sin square x into d by dx of sin x हुन्छ सो sin square x को भनेको d by dx of x power n मा गयो त्यसकारण n x power n minus 1 गर्दाखेरि 2 sin x हुन्छ sin x into sin x को डेरिभेटिभ cos x